नमस्ते, नेपाली फ्यामिली किचनमा यहाँहरूलाई धेरै स्वागत छ। आज म मेरो एकदमै फेभरेट डिस फिश फ्राई बनाएर देखाउन गइरहेको छु। तपाईले यो भिडियोलाई एकपल्ट अन्तिमसम्म हेर्नुभयो भने तपाईले आफैले यति मिठो फिश फ्राई कसरी बनाउने भन्ने कुरा थाहा पाउनुहुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सब्स्क्राइब, कमेन्ट र भिडियोलाई शेयर गर्न नबिर्सिनुहोला। अब ढिला नगरी आजको हाम्रो रेसिपी सुरु गरौँ है त। माछा फ्राई गर्नको लागि हामीलाई चाहिन्छ 2 चम्ची अदुवा लसुन पेस्ट, 2 चम्ची कागतीको रस, 2 चम्ची तोरीको तेल, आधी चम्ची बेसार, 1 चम्ची जिरा धनिया पाउडर र नुन स्वाद अनुसार। हामीले 1.5 केजी को एउटा सिङ्गै माछा यो तरिकाले हामीले माछा फ्राई गर्यो भने हामीलाई धेरै तेल खर्च हुँदैन र एकदमै थोरै तेलमा पनि माछा पाक्छ। यो तरिका माछा पकाउने एकदमै छिटो अनि मिठो तरिका पनि हो। यसलाई हामीले मिडियम देखि लो हिट सम्म पकाउनु पर्छ। फ्राइङ प्यानको हरेकतिर तेल मजाले लागेको हुनुपर्छ। अब यो प्यानमा बिर्को लगाएर केही मिनेटको लागि लो फ्लेममा मजाले पाक्नको लागि छोड्दियौ। दुई देखि 3 मिनेट मजाले लो फ्लेममा पाकिसकेपछि हामीले बिर्कोलाई हटाउँछौँ। त्यसपछि यो माछाको सबै पिसलाई अर्को साइडमा फर्काउँछौँ। हेर्नुस् त माछाको सबै पिस कति मजाले पाकिसकेको छ। यो समय हामीले ग्यासको फ्लेमलाई हाईमा राख्यो भने माछा तलबाट डढ्न सक्छ। अब फेरि हामीले प्यानलाई कभर गर्छौं र अर्को साइड मजाले पाक्नको लागि छोड्छौं। 2 देखि 3 मिनेट मजाले माछा पाकिसकेपछि हामीले त्यो बिर्को हटाउँछौं। हाम्रो माछा तावामा राम्रोसँगले फ्राई भइसकेको छ। माछामा भएको एक्स्ट्रा तेल हामी पुन्युले बिस्तारै तैर्याउँछौं
र यी सबै माछालाई हामीले सर्भिङ प्लेटमा खन्याउँछौँ। अब बाँकी माछालाई पनि हामीले ठ्याक्कै अघिकै जस्तै तरिकाले फ्राई गर्नुपर्छ। तपाईहरू पनि ठ्याक्कै यस्तै तरिकाले माछालाई तावामा फ्राई गरेर खान सक्नुहुन्छ र तपाईको बहुमूल्य फिडब्याक दिन चाहिँ हामीले नबिर्सिनुहोला। यो रेसिपीलाई तपाईले आफ्नो परिवार तथा साथीहरूसँग बिहानको खाना, खाजा तथा बेलुकाको खानाको रूपमा खान सक्नुहुन्छ। मलाई आशा छ तपाईलाई आजको हाम्रो भिडियो राम्रो लाग्यो। भिडियो मन पर्यो भने भिडियोको तल रहेको लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनलाई प्रेस गर्न नभुल्नुहोला। साथसाथै हाम्रो इन्स्टा, फेसबुक र टिकटकको पेजलाई फलो गर्न नबिर्सिनुहोला। यस्तै मिठो मिठो रेसिपी हामीले अरू भिडियोमा लिएर आउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.